हामीले यो भाइहरू भाइहरू कहाँबाट आउनुभएको थियो? हामी आन्ध्र प्रदेश पट्टपर्ती भाइ दुईजनै? हजुर, दुईजना आन्ध्र प्रदेशबाट आउनुभएको थियो। उहाँलाई चाहिँ अब उहाँहरू चाहिँ आजभन्दा 14 दिन अगाडि यहाँ आइपुग्नु भएको थियो र उहाँलाई चाहिँ हामी अमरज्योति गाउँ सुधार समाजद्वारा चाहिँ उहाँलाई हामीले क्वारेन्टाइनमा राखेको थियौँ र हामीले क्वारेन्टाइन सेन्टर चाहिँ हामी यहाँ फरेस्ट क्वार्टरमा राखेको थियौँ अनि हामीलाई यहाँ क्वारेन्टाइन सेन्टरमा राख्नुको लागि चाहिँ फरेस्टको रेन्ज अफिसरले हामीलाई सहयोग गर्नुभयो र उहाँको यो क्वार्टर खाली भएको कारणले गर्दा चाहिँ हामीले यो क्वारेन्टाइन सेन्टर बनाउनु सक्यो र हामी समाजद्वारा चाहिँ आज सबै सेक्रेटरी प्रेसिडेन्ट सबै समाजका सबै गाउँलेजनहरू भएर चाहिँ आज उहाँहरूलाई चाहिँ हामीले यो क्वारेन्टाइन सेन्टरबाट चाहिँ हामीले आज निकालिरहेको छौँ। अमरज्योति ग्राम सेवा समिति हाम्रो गाउँका समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ किनभने उहाँले यो क्वारेन्टाइन सेन्टर स्थापित गरिदिनु भएछ है। रेन्ज अफिसरसँग मिलाएर उहाँलाई धेरै धेरै हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ र हामी आन्ध्र प्रदेश पुट्टपट्टिबाट आएको हो र हामी 12 तारिक हिँडेको र हामी सिलगढी 15 तारिक आएर हामीलाई जिटिएले पोख्रेबुङ क्वारेन्टाइन सेन्टरमा पठाएको थियो र पोख्रेबुङ क्वारेन्टाइन सेन्टरमा 9 दिन बस्यो पछि हामीलाई यहाँ होम क्वारेन्टाइन 5 दिनको लागि पठाएको थियो। म पनि अमरज्योति ग्राम सुधार समिति हाम्रो समाजलाई पहिलाबाट धन्यवाद दिन चाहन्छु है। उहाँहरूले उहाँको सहयोगमा है फरेस्ट डिपार्टमेन्टको सहयोगमा यहाँ यस्तो राम्रो व्यवस्था मिलाइदिनु भएको रहेछ है। हामी त एकदमै आन्तरिक हृदयबाट जति पनि यहाँ कन्सर्न थियो है कन्सर्न मान्छेहरूले यहाँनिर सहयोग गर्नुभएको थियो हेल्थको पनि मान्छेहरू आउनुभयो है उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र स्पेसली जिटिएको कुरा आउँदाखेरि हामी 9 दिनसम्म जिटिएको व्यवस्थामा पोख्रेबुङमा बसेको थियो र त्यहाँ पनि राम्रोसँगले हामीले व्यवस्था मिलाइदिएको थियो है। र 5 दिन होम क्वारेन्टाइन भनेर भनेको थियो भाइले भने जस्तो हामीलाई घरमा नबसेर यहाँनिर समाजको यो क्वारेन्टाइन सेन्टरमा नै बस्न पाइयो है। एकदमै खुसी लागेको छ है। र यहाँबाट म म्यासेज दिन चाहन्छु कि समाजमा कतिवटा ठाउँमा समाजमा कस्तो हुँदैछ भने डिस्क्रिमिनेसन हुँदोरहेछ है। सोसियल डिस्टेन्सिङ नभएर सोसियल डिस्क्रिमिनेसन हुँदैछ र त्यस्तो गर्नु हुँदैन है। हाम्रो समाजमा चाहिँ कस्तो थियो भन्दाखेरि एकदमै त्यस्तो गरिएन है। हामीलाई चाहिँ एकदमै अहिले वेलकम गरेर है उहाँहरूले क्वारेन्टाइन सेन्टरबाट निकाल्नु हुँदैछ है। र अरू समाजमा पनि सायद यस्तो नै हुँदै होला र अरूले पनि यसरी नै जब क्वारेन्टाइन सेन्टरमा पसिसकेर निक्लिन्छ है उहाँहरूलाई हामी जस्तो अब के भन्नु अब हामी जस्तो आउने बाहिरबाट आउनेहरूलाई तपाईँहरूले यसरी नै अब माया गरेर है डिस्क्रिमिनेसन चाहिँ नगरिदिने म यहाँबाट अनुरोध गर्दछु। भाइहरूले जुन समाजको निर्देशलाई मानेर जुन क्वारेन्टाइन सेन्टरमा बसिदिनु भयो र समाजको तर्फबाट उहाँहरूलाई एउटा हामी एकदमै खुसी छौँ र कति गाउँहरूतिर हामी हेर्छौँ है यो क्वारेन्टाइन होम क्वारेन्टाइन होस् चाहे सरकारले बनाएको क्वारेन्टाइनमा बस्नुपर्ने त्यो उहाँहरूले सम्झिन्छ हामी बस्नुपर्छ बाध्यता हो भनेर सम्झिन्छ। त्यस्तो होइन, यो चाहिँ आफ्नो र आफ्नो फेमिली साथै हाम्रो सम्पूर्ण पाहाडलाई जोगाउनुको लागि क्वारेन्टाइन बस्नु अनिवार्य जस्तो हो र मैले धेरै जग्गाहरू देख्छु क्वारेन्टाइनमा नबसेर हाम्रै पाहाडमा भागेर घरतिर बस्ने यस्तोहरू नगरिदिनुहोस्। यो गर्दाखेरि समाजलाई केही पनि हानि छैन तर तपाईँलाई नै हानि छ तर तपाईँको हानि चाहिँ फेरि घुमेर समाज साथै यो पाहाडलाई हानि भएको देख्छ। अब हिजो मात्रैको हेर्नुहोस् कर्सियङतिरको हेर्नुहोस् क्वारेन्टाइन सेन्टरमा यदि त्यो मानिसहरू नबसेर घरतिर बसेको भए यो कोभिड दार्जिलिङमा कति फैलिएर जान्थ्यो। त्यसैले फेरि पनि लामो नबोली है जति पनि बाहिरबाट आउनुभएको छ उहाँहरू दया गरेर होम क्वारेन्टाइन होस् तर या सरकारद्वारा बनाएको क्वारेन्टाइन सेन्टरमा बसिदिने र यस क्वारेन्टाइनमा भन्नुपर्दा चाहिँ हामीलाई यहाँनिर हाम्रो तकदा एरियाको जो इन्चार्ज हुनुहुन्थ्यो हेल्थको उहाँ म्याडम पनि आउनुभएको थियो र हामीलाई सरकारी सहुलियत के पायो भन्दाखेरि चाहिँ एउटा अलिकति मलाई अचम्म पनि लाग्यो पाहाडमा हाम्रो नानीहरूलाई एउटा धोती सरल कुर्ता र एउटा ब्ल्याङ्केटहरू दिँदो रहेछ। म सम्बन्धित विभागलाई के भन्न चाहन्छु भने जुनै पनि हामीले हेर्छौँ आइलाहरू आउँदा पनि धोतीहरू पठाएको हामीले चाल पायौँ र कृपया गरेर यस विषयमा चाहिँ हाम्रो दार्जिलिङको सम्पूर्ण पोलिटिकल पार्टीहरूले यस्तो विषयहरूतिर पनि अलिकति ध्यान दिने म तपाईँहरूलाई एउटा निवेदन जस्तो गर्छु। र अरू कुरा भन्नुपर्दा यस्तो महामारीको टाइममा हुनु त त्यो एउटा सानो धोती भयो उहाँहरूले दिएको नै हो तर अब हाम्रो पाहाडको मानिसहरू चाहिँ धोती लाउने त्यो सरल कुर्ता लाउने नभएकोले गर्दा आइन्दा आउने दिनहरूमा यस्तो आपत परेको बेलामा कुनै पनि रिलिफहरू आउँदा चाहिँ दार्जिलिङको रैथानेले के कस्तो गर्छ के खान्छ त्यो हिसाबले आएको चाहिँ उचित हुन्थ्यो जस्तो मलाई लाग्छ। आज हामी हिमाली च्यानलको युनिट दार्जिलिङदेखि 14 किलोमिटरमा टाढो 3 माइलमा हामी आएका छौँ अनि यो 3 माइलको रमाइलो ठाउँमा हामी आयौँ अनि यहाँ हामीले सुन्यौँ कि प्रशान्ति निलयम पुट्टपर्तिबाट 2 जना विद्यार्थी नानीहरू साथै कलकत्ता
रामपुर हाटबाट पनि दुईजना नानीहरू यहाँ फर्केर आए वापत समाजले उनीहरूको देखरेख गरिरहेको कुरा हामीले जान्नमा आयो, सुन्नमा आयो र हामी आज त्यो कुरा बुझ्नका लागि यहाँको समाजमा आएका छौँ। र आउनुहोस् दर्शकवृन्द, यहाँको गाउँ समाजले ती विद्यार्थी नानीहरूलाई के कस्तो प्रकारले हेरिरहेका छन् अनि उनीहरूलाई आज के कस्तो प्रकारले क्वारेन्टाइन गरिरहेका छन् यो जान्न हामी यहाँ समाजमा आएका छौँ। हामी यहाँबाट 10 मार्चमा यहाँबाट हिँडेको थियौँ, हामी त्यहाँनिर 14 पुग्यौँ। हजुर, एकदमै हामी पहिलादेखि सेवामा जान्छौँ है, डिसेम्बरमा जान्छौँ, योपालि चाहिँ मार्चको सेवामा जाने मौका पायौँ है, अनि मार्चको लागि गएको थियौँ। मेरो योसित 5 भयो, 5 भइसक्यो। हजुर, हामी यो गाउँबाट 2 हाम्रो दार्जिलिङ नर्थबाट 11 थियौँ। तपाईँ यो गाउँबाट चाहिँ 2 हजुर, भने चाहिँ 14 पुग्नुभयो तपाईँ। हजुर, अनि 14 चाहिँ सेवा कहिलेदेखि? 15 भएको थियो सेवा है, 15। अनि त्यहाँनिर चाहिँ त्यहाँ त तपाईँहरूलाई केही असुविधा भएन? भएन, हाम्रो व्यवस्था मिलाइदिनु भएको थियो सबै। सेवा दर्जहरूलाई त्यहाँनिर एउटा व्यवस्थामा राखेको हुन्छ है, जति दिन सेवा हुन्छ। तर आफ्टर द्याट फेरि जब लकडाउन भयो त्यहाँदेखि चाहिँ उहाँ ट्रस्टले नै सबै कुरा व्यवस्था मिलाइदिनु भएको थियो। सेवा कति दिनको थियो तपाईँहरूको? 8 सेवा, मोटामोटी 1 होइन, 8 सेवा हुन्छ। हजुर, 8 सेवापछि चाहिँ अब लकडाउन सुरु भयो। हजुर, त्यहाँबाट चाहिँ राख्नुहरू चाहिँ कता राख्यो तपाईँ? हजुर, हामीलाई त्यहीँ आश्रममै, आश्रमभित्रै। हजुर, रुमहरू अलर्ट गरिदिनु भएको थियो है, अनि रुम पनि फ्री अफ कस्ट थियो, सबै कुराको व्यवस्था मिलाइदिनु भएको थियो। हामीलाई क्यान्टिनमा पनि सेवा गर्थ्यो है, क्यान्टिनमा पनि एकदमै एकजना छोडेर अर्कोमा राख्नुहुन्थ्यो है, लाइन पनि त्यसरी डिस्टेन्स मेन्टेन गर्थ्यो है। सेवामा पनि हामीले सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर नै सेवा गऱ्यौँ। हामीलाई श्री सत्य साई सेन्ट्रल ट्रस्ट प्रशान्त दिनेलाई हामीले बसमा द्वारा चाहिँ लिएको है, हामीलाई टोटल 4 लाग्यो। बाटोमा चाहिँ हामीलाई जति पनि समितिहरू छ उहाँहरूले सेवा गर्नुहुन्थ्यो है, ठिक टाइममा बाटो बिचमा नै ब्रेकफास्टहरूको लन्चहरूको व्यवस्था मिलाइदिनु भएको थियो है, र उहाँले प्याकेट लन्चहरू बाटो बाटोमा दिनुहुन्थ्यो। त्यसरी भएन भएन हजुर, त्यहाँनिर यसो गाडीहरू रोक्ने त्यस्तोहरू के भएको भएन? हजुर भएन, अलिकति त्यो हुन त चेकहरू त भयो है, जति पनि बोर्डर एरिया रहेछ त्यहाँनिर, तर अब त्यस्तो प्रब्लम त आएन। पहिला हामी चढ्नुभन्दा अगाडि नै सेनिटाइज गराएर चढेको थियो है, र बाटोमा पनि अलिअलि गऱ्यो। सिलगढी हामी 9 14 9 बजी आइपुग्यो। हजुर, हामीलाई जङ्सन बस स्ट्यान्ड छ नि त्यहाँनिर। हजुर, त्यहाँबाट दिन चाहिँ जिटिएको मार्फत हामी आयो, जिटिएको बस व्यवस्था गरिदिनु भएको थियो है, हामीलाई हेल्थको पनि चेकअप पनि भयो, अनि त्यहाँदेखि हामीलाई सिधै हामीलाई सिमलबारीमा त्यहाँ चेकअप भएर हजुर स्वेब टेस्टहरू भयो है, त्यहाँदेखि सिधै पोख्रेबुङ क्वारेन्टाइन सेन्टरमा पठायो। त्यहाँबाट सिधै पोख्रेबुङ लग्यो? पोख्रेबुङ हजुर। यहाँ नजिकमा थिएन तपाईँहरूको सेन्टर? हजुर होइन, हामीले होम क्वारेन्टाइनको व्यवस्था मिलाइदिएको थियौँ यहाँ गाउँबाट, तर अब गभर्मेन्ट क्वारेन्टाइनमा बस्नुपर्छ भन्ने एउटा खबर आयो है, त्यसै कारण हामीले त्यो हजुर पोख्रेबुङको क्वारेन्टाइन हजुर होइन, हामी 9 बस्न पऱ्यो त्यहाँनिर है, रिपोर्ट आयो हाम्रो नेगेटिभ, त्यसपछि चाहिँ 5 होम क्वारेन्टाइन दिनुभएको थियो, अनि 5 चाहिँ हामी यहाँनिर यहाँ गाउँ समाजद्वारा है फरेस्ट डिपार्टमेन्टद्वारा मिलाएको क्वारेन्टाइन सेन्टरमा बस्यौँ, र आज चाहिँ हामी रिलिज भयौँ। अब त्यहाँनिर हामी बस्यौँ है पोख्रेबुङ साङ्गेटारमा, र राम्रो व्यवस्था एकदमै राम्रो थियो। हामीलाई जुन दिन पुगेको थियो त्यो दिनै हामीलाई ब्ल्याङ्केट है हिटरको अन्त बोइलिङ अब वाटर पानी तताउनेहरूको व्यवस्था मिलाइदिनु भएको थियो है, अनि स्पेसली के भयो भनेखेरि चाहिँ पोख्रेबुङमा हाम्रो समिति छ है, र त्यहाँबाट पनि धेरै मद्दतहरू पायो, जे पनि खानु मन लाग्छ उहाँहरूले ल्याइदिनु भयो है, र हिमाली चर्क च्यानलको तर्फबाट म आजको दिनमा है उहाँहरूलाई पनि थ्याङ्क्स दिन चाहन्छु है, र त्यो एकदमै म्यानेजमेन्ट राम्रो थियो, हामीलाई केही त्यस्तो असुविधाहरू भएन। अहिलेको सिचुएसनै त्यस्तो छ है, हाम्रो एउटा रेस्पोन्सिबिलिटी पनि हो है, हामीले हाम्रो समाज आफ्नो परिवारलाई पनि ध्यान दिनु पऱ्यो है, त्यही हिसाबले पनि अब हामी एउटा सेवा दल हो है, अनि श्रमिकको एउटा उयो आर्मी हो, र हामीले त अब त्यो एकैचोटि आएर घरमा बस्नेहरूको कुरा गर्नु भएन नि त है, हाम्रो एउटा रेस्पोन्सिबिलिटी हो, अन्त त्यही हेरेर पनि हामी हाम्रो ग्रुप नै बसेको थियो है, एकदमै अब त्यस्तो केही नसोचिकन हामी निर्धक्क रूपमा बस्यौँ। 9 चाहिँ हाम्रो अब ग्रुपहरू थियो है, हामीले भजन कीर्तनहरू गऱ्यौँ, वेदपाठहरू गऱ्यौँ है, अनि एकदमै राम्रोसँगले बितायो, एकदमै मजा आयो है। अनि यहाँ चाहिँ गाउँ चाहिँ कहिले आउनुभयो? गाउँ हामी 24 यहाँ चाहिँ कति दिन बस्नुभयो? यहाँ हामी 5 यहाँ पनि राम्रै भयो है, सबै रासिन पानीहरू रेडी थियो है, त्यहाँ बसेर हामीले खानाहरू पकायौँ है, यहाँ पनि हामीले भजन कीर्तनहरू यहाँ पनि कन्टिन्यू राख्यौँ है, अनि कतिजना बस्नुभयो? टोटल हामी 4 थियौँ। 2 कलकत्ताबाट। हजुर, आज कति दिनमा चाहिँ आफ्नो घर पस्नुभयो तपाईँ?
टोटल हाम्रो 82 डेज 82 डेज हजुर एकदमै एकदमै हल्का आनन्द लागिरहेको छ है, खुसी पनि लागेको छ हजुर परिवारलाई भेटेर। अब फर्स्टमा जाँदा अब 8 दिनमै फर्किने निदो गरेको थियौँ है हामी प्रशान्ति जाँदाखेरि, र 8 दिनको खालि हो भनेर चाहिँ हामी त्यहाँ 2 दिन थियो है। त्यहाँदेखि 27 चाहिँ हाम्रो ट्रेन थियो 27 मार्चमा, त्यति बेला नै लकडाउन भइहाल्यो, ल हामी अब त्यहीँ बस्नु पऱ्यो है। अब लकडाउन अहिलेसम्म लकडाउन के हो त्यस्तो मलाई केही फिल नै छैन, एक्सपिरियन्स नै छैन, किनभने हामी प्रशान्ति निलाममा एकदम हामी त्यो भित्र आश्रमभित्र खालि भएकोले गर्दाखेरि चाहिँ त्यहाँ अब लकडाउन जस्तो पनि थिएन है। अब यहाँ आएर यस्तो गाडीहरू नचलेको देख्दा अब लकडाउन चाहिँ अहिले चाहिँ अब एक्सपिरियन्स गर्दैछु, आज दिन चाहिँ बाहिर निस्केर चाहिँ लकडाउन यस्तो रहेछ भन्ने मैले एक्सपिरियन्स गर्दैछु है। र त्यहाँ एकदमै हामीलाई एकदमै अब राम्रोसँग राखिएको थियो है, हामी रुम अलर्ट गरिदिनु भएको थियो, अन्त श्री सत्य साई सेवा सेन्ट्रल ट्रस्टले हामीलाई एकदमै महिना महिनामा स्याम्पो साबुन है जुन चाहिँ पनि अब सानसानो नेसेसरी चिजहरू हुन्छ है त्यो हामीलाई अब दिएको थियो है। र अब खानु बस्नु सबै फ्री नै थियो, एकदम हामी त्यहाँ सुविधा एकदम हजुर। त्यहाँनिर टोटल तपाईँहरू अब तपाईँहरू दार्जिलिङबाट 11 जना भन्नुभयो है हजुर, अनि सबै स्टेटहरू मिलाएर कतिजना जस्तो चाहिँ फसेको थियो? अब त्यो हामीले चाहिँ यस्तो फिल गर्यो कि हामी त्यहाँ फसेको छैनौँ है, हामीलाई त्यहाँ स्वामीले चाहिँ अब सेवा गर्ने मौका दिनुभएको छ भने चाहिँ हामी त्यहाँ त्यसरी बस्यौँ है। र हामी 25 स्टेटको थियौँ है, समथिङ 3500 थियो त्यहाँ हजुर, ट्रस्टले नै सेवा हजुर हजुर। अनि आज तपाईँ आफ्नो घर पस्नुभयो हजुर, कस्तो फिल भयो आज? एकदमै अब स्वर्गमै आएको जस्तो फिल भइरहेछ है, आनन्द एकदमै आनन्द लागिरहेछ। म सावित्री थापा, अमर ज्योति ग्राम सेवक समिति सिमकुना 3 माइल हो, त्यसको चाहिँ म सभा नेत्री। अमर ज्योति ग्राम सेवक समितिको सदस्यहरू मिलेर चाहिँ हामीले चाहिँ क्वारेन्टाइन सेन्टरको लागि चाहिँ हामीले रेन्ज अफिसर सिन्चेल इस्ट रेन्जको रेन्ज अफिसरसँग चाहिँ गएर उहाँलाई चाहिँ हामीले सहयोगको निम्ति चाहिँ क्वार्टर खाली क्वार्टरहरू चाहिँ दिनुहोस् भन्दा चाहिँ उहाँले चाहिँ डिपोसँग कन्सर्न गरेर चाहिँ दिनुभयो है। अन्त हामीले चाहिँ बाहिरबाट आउने जति पनि छन् उनीहरूलाई चाहिँ त्यहाँनिर राख्ने बन्दोबस्त गरेको थियो। अनि यहाँ प्रशान्तिबाट 2 जना आउनुभयो भाइ, अनि अझै कलकत्ताको रामपुर भन्नेबाट 2 जना आउनुभएको छ, उनीहरूलाई चाहिँ हामीले डिफ्रेन्ट कोठाहरू मिलाएर राखेको छौँ। अन्त यो भाइहरूले पनि कम्प्लिट गरे क्वारेन्टाइन टाइम चाहिँ एकदमै हजुर, उनीहरू चाहिँ अलिक अगाडि आएकोले गर्दा चाहिँ कम्प्लिट भयो। फेरि हाम्रो भोलि 2 जना निस्किँदैछ कलकत्ताबाट आउने हजुर। ए हजुर, यस्तो भयो फरेस्ट क्वार्टर दिएपछि चाहिँ उहाँको परिवारहरू हामी सबै गएर चाहिँ पहिला सरसफाइ गरेर बसेपछि चाहिँ उहाँकै घरकोहरूले नै उनीहरूकोलाई चाहिँ अब बेडदेखिको लिएर ग्यासहरूदेखिको लिएर है अनि खानापिनाहरू सबै घरबाट चाहिँ बन्दोबस्त गरिदियो। हामी चाहिँ बेला बेलामा गएर चाहिँ कस्तो छ के छ हालहरू चाहिँ सोध्दै आयौँ र हजुर, उनीहरू आफ्नै आफ्नै डिफ्रेन्ट अब कोठामा आफ्नो आफ्नै चुल्हा आफ्नो आफ्नै उसमा बसेर खानापिना होइन, 4 जनामा चाहिँ 2 जना पुट्टापट्टिबाट आउने रहेछ, 2 जना खा किचन अनि यता रामपुरबाट आउने 2 जना किचन कि, अन्त 2 ग्यास चाहिँ 2 अलग अलग उनीहरू, अन्त बेडहरू चाहिँ अलग अलग बसेर चाहिँ खाना चाहिँ एकै जग्गा खायो 2 जनाले चाहिँ। होइन खानापिना चाहिँ समाजबाट भन्दा उनीहरूको परिवारले नै गर्नुभयो, त्यो चाहिँ परिवारले नै सबै हजुर हामीले चाहिँ गयौँ सामाजिक भेदभाव त्यस्तो चाहिँ हामी गरेनौँ, किनभने उहाँहरूलाई त अब राम्रो प्रकारले आएको उनीहरूको त टेस्टहरू भएर पनि आएको हामीलाई थाहा थियो है छैन, तर अब अहिले त्यो गाडी घोडामा आउँदाखेरि चाहिँ त्यही अब है COVID-19 अब उयो हुनसक्छ इन्फेक्ट हुनसक्छ भनेर नै उहाँलाई राखेको। उहाँहरूले पनि समाजको एकदम यो नियम कानुनहरूलाई चाहिँ उल्लङ्घन गरेन, बसिदियो मानिदियो भाइहरूलाई पनि, त्यही कारण हामीले बिहान निकाल्दा पनि एकदम वेलकम गरेर निकालेर है धन्यवाद पनि हामीले दियौँ। मान्छेले आफ्नो सोच बदलिनुपर्छ है, यो रोग अब हावाले त फैलिने रोग होइन, होइन टचद्वारा फैलिन्छ, र त्यस्तो डिस्क्रिमिनेसन नगरिदिने है। मैले कतिवटा न्युजमा पनि देखेँ होइन, कालिम्पोङतिर हाम्रै प्रशान्ति स्टुडेन्टलाई पनि त्यस्तै होम क्वारेन्टाइन बस्दाखेरि पनि उहाँको फ्यामिलीलाई पनि डिस्क्रिमिनेट गरेको मैले देखेँ, र त्यस्तो कृपया तपाईँहरूलाई दिइ हाजोडी है म बिन्ती गर्न चाहन्छु कि त्यस्तो चाहिँ नगरिदिनुहोस् होइन। आएको मान्छेहरूलाई एउटा मोरल सपोर्टको होइन जरुरत छ, तपाईँले एटलिस्ट उहाँहरूलाई एकदम प्रेमपूर्वक होइन ट्रिट गरिदिने होइन। यो रोग फेरि यस्तो छ कि अब जोलाई पनि लाग्न सक्छ होइन, त्यसै कारण त्यस्तो नसोचिदिने, आफ्नै परिवार सम्झेर है डिस्क्रिमिनेट नगरिदिने म यहाँबाट बिन्ती गर्छु। अब जसरी अब यहाँ गाउँ समाजले हामीलाई अब स्वागत गरे है, आज क्वारेन्टाइनबाट निक्लिँदा उहाँले खदमालाद्वारा हामीलाई निकाल्नुभयो, र हामी
म अनि मेरो दाजुको समाज अमरज्योति ग्राम सेवक समाज र तिमीहरूको सम्पूर्ण जति पनि यहाँ गाउँवासी बासिन्दाहरू हुनुहुन्छ उहाँलाई हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। हामीलाई तक द ब्लकहरूमा कन्सर्न गर्दा त्यहाँको सिएमएस पनि आउनुभयो, देखरेख चाहिँ गर्नुहुँदैछ सिएमएसले पनि है, आउनुभयो, हिजो पनि आउनुभएको थियो। अनि तक द ब्लकबाट हामीलाई चाहिँ पञ्चायतबाट चाहिँ सामान वितरण गर्दाखेरि चाहिँ त्यो दुईजना फर्स्ट आउने नानीहरूलाई चाहिँ दुईवटा कम्बल अनि एउटा एक एकवटा धोती अन्त एउटा चाहिँ सरल कुर्ता दिँदो रहेछ उनीहरूलाई है। त्यति चाहिँ पायो डिपार्टमेन्टबाट चाहिँ, त्यति खालि आयो, खानेकुराहरू चाहिँ केही पनि आएन। अब ब्लकबाट चाहिँ अब धोती दिनुहुँदो रहेछ है, तर अब यहाँकोहरूले त धोती त लाउँदैन है, अब तर पनि अब दिनुभयो, हामीले चाहिँ दियौँ नानीहरूलाई है। तर अब भविष्यमा यस्तो आपतकालीन अब यस्तो स्थितिहरू भयो भने चाहिँ अब है यहाँकै अब हाम्रो ठुल्ठुलो अब जति पनि उसहरू हुनुहुन्छ अथोरिटी म्यानेजमेन्ट गर्नुहुन्छ उहाँहरूले चाहिँ अब यहीँ लाउने यहीँकै परिवेशमा लाउने यस्तो लुगाफाटाहरू अथवा कम्बलहरू चाहिँ वितरण गरिदियोस् भनेर चाहिँ नम्र निवेदन गर्दछु। मेरो नाम निमेश तामाङ। हजुर, म यहाँकै हो। म अहिले तपाईँको बिरभुम डिस्ट्रिक्ट रामपुरहाटबाट, यहाँ वेस्ट बङ्गाली। हजुर हजुर, कलकत्ताको नजिक। कति बस्नु? हामी त्यहाँ 8-9 महिना बस्यो। हामी त्यहाँ कोर्स गर्दै थियो, बिजनेस कोर्स गर्दै थियो त्यहाँ हो। अन्त गर्दा गर्दा यस्तो भयो, यहाँबाट त हामी गाउँको त दुईजना खाल छ, अरू साथीहरू थियो। त्यहाँ चाहिँ पेङ्गेस होइन कि, एउटा हामीलाई फर्स्ट चाहिँ त्यहाँ गराइदिएको थियो रुम चाहिँ त्यहाँ हो, त्यसको चाहिँ तिर सबै फ्री नै थियो त्यहाँ। हजुर, त्यहाँ सबै त्यहीँबाट गराइदिन्थ्यो हो। अब त्यहाँ स्टार्ट अब कोरोना यो स्टार्ट हुँदा चाहिँ अब हामी चाहिँ त्यहाँबाट निस्क अब जो कहिलेदेखि भएको यो जनवरी फेब्रुअरी मार्चदेखि भएको होइन, मार्च 22 तारिकदेखि त्यहाँदेखि चाहिँ हामी त्यहाँ टोटली निस्किनु छोड्यो त्यहाँदेखि हो। रुमको रुममै थियो हामी 50 दिन जस्तो, त रुमको रुममै बस्यो हामी हो। अन्त त्यस्तो रासन पानीहरू चाहिँ अब जस्तो अब अन्डर अरू अलिक त्यो डिफ्रेन्ट हुनेलाई चाहिँ पठाउँथ्यो हामी त नानिस्केम हुन्थ्यो त्यहाँतिर त, अलिक अब लोकलतिर अलिक प्रब्लमै हुन्थ्यो किनभने चाइनिज यस्तो यस्तो त भन्थ्यो त्यस्तो त्यो। हजुर, त्यस्तो फेसले अब त्यो हुन्छ नेपालीको चाहिँ त्यस्तो गर्थ्यो। अन्त चाहिँ हामी निस्किन्थेन त्यहाँ लोकलकोले गर्दा हो। अन्त चाहिँ गर्दा गर्दा त्यतिकै हामीलाई त्यहाँ एसडिओले मिलाइदिएको थियो हो। अन्त एसडिओले गर्दा मिलाइदिएर चाहिँ अन्त हामी सिलगढीसम्म आयो। सिलगढीदेखि चाहिँ हामीलाई जिटिएले गरिदिनु भयो यता सङ्घ घरसम्म। बस्दाखेरि त्यति साह्रो त भएन भन्नु त, अब त्यहाँ हामी त्यहाँ रुमको रुममै त हुन्थ्यो हो, हुनु त भएन त्यस्तो त। खानापिना एकदमै राम्रो नै थियो। हजुर, चलियो। हजुर, त्यहाँ पकाइदिने थियो नि, पकाइदिन्थ्यो हामीलाई। रामपुर हाट। हजुर, त्यस्तो केही थिएन, एकदमै ग्रिन जोनै थियो हाम्रो बिरभुम डिस्ट्रिक्ट नै, डल्लै ग्रिन जोनै थियो हो। हजुर, अहिले चाहिँ थाहा भएन। हामी तपाईँको यहाँ चाहिँ 16 तारिक आइपुग्यो थियो, हामी 15 तारिकको बेलुका निक्लेको थियो। हामी आउँदाखेरि त्यहाँ एसडिओ त्यो अफिस त्यहाँ मिलाइदिएको थियो, बसबाट मिलाइदिएको थियो, एनबिएसटीको बसले मिलाइदिएको थियो हो। अन्त सिलगढीसम्म चाहिँ त्यहाँ आइपुग्यो हामी। हजुर, राति हिँडेको थियो, राति 8 बजी 8। हजुर, हजुर, परेन केही त्यस्तो त। हजुर हजुर, एकदमै गरेको थियो त्यस्तो चाहिँ, भएन त्यस्तो त, केही सिधै ल्याइदिनु भयो। हामीले त्यो बाटोतिर पनि त्यो यता नखानु भनेको थियो, केही पनि खाएन, यस्तो पानी सानी के बोकेको थियो हामीले, त्यही खाँदै आयो हो। बाटोमा त रोक्ने कुरा त होइन, बस त हो, सिधै सिलगढीमा रोकिदिनु भयो। अन्त सिलगढीबाट सिधै जिटीले उयो गरिदिनु भयो। रोकेन रोकेन, त्यस्तो थियो थिएन, त्यो सामानहरू दिने त हामीले थाहा पाएन हो। अन्त बाहिर नखानु भनेको थियो नि हामीलाई, अन्त चाहिँ थाहा पाएन हामीले त्यस्तो चाहिँ। हजुर, थियो त्यस्तो चाहिँ, पानीहरू दिँदै थियो, खानाहरू खाने भनेको थियो तर हामीले चाहिँ खाएन। हजुर, हामी मतलब सिलगढी त बिहानै आइपुगेको थियो हामी हो, सिलगढी बिहानै आइपुगेको थियो। त्यहाँ जिटिएकोले गर्दा त्यहाँ पर्खिनु पऱ्यो, त्यहाँ जिटिएकोलाई पर्खिनु पऱ्यो, त्यहाँ उयोहरू गर्दै थियो। त्यो थानाको हामीलाई यहाँ चाहिँ कसरी लियो भन्दा चाहिँ थाना वाइज लिएको थियो नि, मतलब अब थाना थाना गरेर गाडी मिलाइदिनु भएको थियो हो। अन्त हामी यहाँ रङ्ली थानाको चाहिँ त्यो 5 जना थियो, अन्त त्यही भएर चाहिँ एउटा गाडी मिलाइदिएको थियो हो, सबै थाना थाना गरिकन चाहिँ गाडी मिलाइदिएको थियो हो। अन्त हामीलाई त्यहाँ सिमुलबारीमा पनि चेक गरेँ त्यहाँ हो, 2-3 घन्टा त्यहाँ बस्यो सिमुलबारीमा चेक गरेर चाहिँ आइपुग्यो हामी चाहिँ। यहाँ आइपुग्दा 2 बजेको थियो। जति पनि बाहिरबाट आउनेहरूले चाहिँ अब के गर्नुपर्छ है, अहिलेको अब यस्तो समस्या त्यस्तो छ है, र त्यसलाई चाहिँ बुझेर उनीहरू चाहिँ क्वारेन्टाइनमा चाहिँ बसोस् है। अब किनभने आफूले आफू पनि बाँच्नु पऱ्यो, परिवारलाई पनि बचाउनु पऱ्यो, साथै गाउँघर सबैलाई नै होइन, पाहाडलाई नै बचाउनु छ नि। सिमुलबारी सिधै यहीँ होम क्वारेन्टाइनै भन्नुभयो हामी चाहिँ, किनभने हामी चाहिँ एउटा एडभान्टेज चाहिँ के थियो भन्दा चाहिँ हामी ग्रिन जोनबाट आएको थियो हो। अन्त चाहिँ वेस्ट बङ्गालकै भएर चाहिँ क्या त्यस्तो त्यहाँ पनि त्यस्तो परेन, यस्तो सिधै होम क्वारेन्टाइन भन्ने थियो। अन्त चाहिँ हामी चाहिँ अन्त यहाँ अब मिलाइदिनु भएको थियो यहाँ सबै हो। अन्त चाहिँ यहाँ चाहिँ हामी यहाँ बस्यो।
हामी यहाँ चाहिँ फर्स्टमै मिलाइदिनु सक्नुभयो त्यो सबै त्यहाँ सबै सामानहरू सबै त्यो रासन पानी सबै ग्यास स्यास सबै ल्याइदिनु सक् यहीँ ल्याइदिइरहेको थियो हो फर्स्ट चाहिँ. अन्त चाहिँ हामी आउँदा चाहिँ 2 बजेको थियो, अन्त 2 बजे चाहिँ हामी सिधै यहाँ गाडीमै उयो तलसम्म उयो गरिदिएको थियो, छोडिदिएको थियो. अन्त चाहिँ यहाँ टक्कै सबै आएको थियो, आउनुभएको थियो सबैहरू. अन्त चाहिँ हामी झोला बोकेर सिधै यहाँ लिनु भयो हो, डिस्टेन्सिङ मेन्टेन गरेर. अन्त सिधै यहाँ गएपछि सबै यहाँ त मिलाइदिइसकेको थियो, हजुर आफै पकाएर पानीको व्यवस्था सबै राम्रो नै छ एकदमै, हजुर एकदमै. घरबाट यो सबै गरिदिएको थियो फर्स्टमै, अहिले त यता त्यो 20 त उयो गर्ने केही परेन, सिधै 14 लागि नै सबै नै गरिदिइरहेको थियो. हजुर टाढोबाट त भेट्छ, उयो आउँछ हो. हजुर मेरो घरमा आमा आप्पा अन्त माम हुनुहुन्छ, अन्त काका काकी र भाइ. हजुर अब भन्नु त केही पनि छैन हाम्रो त हो, तरै पनि अब यति चाँडै घर आउनुपर्छ भनेर सोचेको त थिइनँ हामीले. तर पनि अब यो कोरोना भाइरसले गर्दाखेरि हामी आउनु पऱ्यो घर, तर पनि केही छैन, अब जे हुन्छ भगवान्ले राम्रोकै लागि गर्छ हुन त हो. अब अरू त के भन्नु र, त्यति नै हो. अब यहाँ बसिरहेको छौँ अहिले, 14 कम्प्लिट हुनु आँटेको छ हाम्रो, अब 13 भयो आज, र अब भोलि निक्लिन्छौँ. एकदम एक्साइटेड फिल गरिरहेको छ, अब फ्यामिलीलाई भेट्नु पाउँछ यत्रो. मेरो त अलिक 10 पनि भयो, 10 बाद आउँदैछु घर, र निकै राम्रो नै लागिरहेको छ, खुसी नै लागिरहेको छ. अब मेरो घरमा चाहिँ अहिले मेरो ड्याडी हुनुहुन्छ, अन्त मम्मी हुनुहुन्छ, अन्त एउटा सानो भाइ हुनुहुन्छ हो, अन्त म हुन्छु, चारजना. हजुर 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 हजुर. लकडाउन जब इन्डियामा भएको थिएन त्यति बेला चाहिँ अब इन्डिया खुल्लै थियो, त्यति बेलाखेरि चाहिँ अब हाम्रो कोर्सेसहरू चल्दै थियो, अब हाम्रो एन्टरप्रेनरसिपको कोर्सहरू चल्दै थियो. र त्यति बेला चाहिँ हामी त्यस्तो सेन्टरहरू जाँदाखेरि अब कोर्सहरूको लागि जाँदाखेरि चाहिँ अब त्यो बाहिरको लोकल्सहरूले अब जस्तै सानो भाइहरूले अब यस्तो ठुल्ठुलो मान्छेहरूले पनि हामीलाई अब पुरै उयो गर्थ्यो, बाहिरबाट अब बोलाएर त्यस्तो दिलाकीहरू गरिदिएर पुरा अब. तर हामीले त्यति साह्रो ध्यान दिन्थेन, तर त्यति साह्रो उयो त थिएन त्यस्तो. अब कोही बेला चाहिँ अब त्यस्तै गर्थ्यो, अब रुमहरू आएर अब अलिकति प्रेसरहरू दिन्थ्यो हो, तर पनि अब त्यो एरिया अलिकति उयो त डेन्जरस नै थियो. तर हो त्यस्तो अझै निकै घटनाहरू त भएको थियो, तर अब त्यस्तो त्यस्तो सेयर गर्ने लायकको छैन त, अब पछि भनौँला त्यो चाहिँ. हजुर हजुर है हजुर हजुर पालापिछे हजुर. दिनभरि त्यहाँ अब अहिले इन्टरनेटको जमाना, इन्टरनेटमा गेम सेम यसो युट्युब फेसबुकहरू चलाइ. हाम्रो एन्टरप्रेनरसिपको कोर्स हुँदै थियो, साथसाथमा हामी डाइरेक्ट सेलिङ बिजनेस पनि गर्दैथ्यौँ. र हाम्रो अब बिजनेस त चल्दैछ, किनकि अब एउटा अनलाइन एन्टरप्रेनर बिजनेस हो, त्यही भएर हाम्रो बिजनेस त अहिले चलिरहेको छ. हजुर यो कोर्स भन्दाखेरि पनि हाम्रो यो एउटा एन्टरप्रेनरसिपको कोर्स हो, यो त अब तपाईँले जति लिनुहुन्छ त्यति नै सक्नुहुन्छ हो. अब यो अब एडुकेसन भनेको अब जति मान्छेले लियो सक्नु त सक्दैन, अब जबसम्म मान्छे रहन्छ तबसम्म त लिनु सक्ने कुरा हो. त्यही अब हाम्रो कोर्स चाहिँ अब यो लकडाउन पछि पनि अब कलकत्तामा त हुँदैन हाम्रो, अब हाम्रो सायद सिलगढीमा हुनसक्छ, त्यस्तो छ अब प्लानिङ चाहिँ. हजुर हजुर अहिले पनि हुँदैछ हुनु त, अब अनलाइन जस्तै जुमको थ्रु हाम्रो कोर्सेसहरू त चल्दैछ. हजुर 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 कलकत्ता नजाने, अब सिलगढीमै सिफ्ट भएर सिलगढीमै गर्ने भएपछि हामीले नै लगेर त्यहाँनिर राखेको क्वारेन्टाइन सेन्टरमा तिमीहरू यहाँ बस्नुपर्छ भनेर उनीहरूलाई है भतेर उनीहरूले पनि एकदमै सहर्ष स्वीकार गरेर बसेको. अन्तखेरि त्यस्तो छैन हाम्रो गाउँमा चाहिँ, कसले पनि त्यस्तो सोसियल डिस्क्रिमिनेसन चाहिँ गरेको छैन क्या, पानी ल्याउनु जाने त्यस्तोहरू चाहिँ होइन. अब म त्यही भएर तपाईँको हिमाली च्यानलतर्फबाट पनि सबै अब जति पनि बाहिरबाट आउने समाज अब आउँदैछ उनीहरूलाई चाहिँ त्यस्तो प्रकारले चाहिँ नगरिदिनुहोस् है. अब उनीहरूले त बिचाराहरू मजबुरमै गएको हो नि त, मजबुरमै आउनु परेको उनीहरू पनि है. अन्त त्यस्तो त अब सबैलाई त रोक हुँदैन, तर अब उनीहरूले पनि क्वारेन्टाइन टाइममा चाहिँ बसेर चाहिँ आफूलाई चाहिँ है अलिकति अलग राखेर त्यस्तोहरूबाट बचाओस् बाँचोस् सबैजना, म त त्यही भन्छु. न अरू जनतालाई पनि त्यस्तो सोसियल डिस्क्रिमिनेसन चाहिँ नगरिदियोस् भनेर चाहिँ भन्न चाहन्छु. दर्शकवृन्द, आज हामी यसरी नै 3 माइलको सिन्कोना यस ठाउँमा अमर ज्योति सेवक समितिले हामीलाई यहाँ निम्ताउनु भएको थियो, अनि हामीले देख्यौँ यहाँ आएर, अनि यहाँका समाजहरूले एउटा सचेत भएर यहाँका बासिन्दाहरूले जति पनि कलकत्ताबाट पुट्टपर्ति प्रशान्ति निलयमबाट आउनुभएका ती नानीहरूलाई उनीहरूले एकदमै राम्रोसँगले यसै गाउँमा एउटा सानो घर एउटा क्वार्टरमा उहाँहरूले एउटा क्वारेन्टाइन सेन्टर बनाएर राखिदिनु भयो, अनि हामीले उहाँहरूबाट पनि बुझ्यौँ कि उहाँहरूलाई कुनै प्रकारको असुविधा छैन, अनि यहाँ गाउँ समाजले ती आउने नानीहरूलाई कुनै प्रकारको सामाजिक भेदभावहरू गर्नु भएन. र साँच्चै हामी यस्ता समाजलाई बधाई दिन चाहन्छौँ. अनि आज जुन प्रकारले हाम्रा पुट्टपर्ति साथै कलकत्ताबाट आउने नानीहरू पनि खुसी छन् किनभने उहाँहरू आफ्नो घर परिवारमा फर्केर आइसकेका छन्, अनि दुईजना
प्रशान्ति निलयमबाट आउने नानीहरूलाई उहाँहरूले आदरपूर्वक खदामाला गरेर आफ्नो घरतर्फ पनि पठाइसकेका छन्। अनि कलकत्ताबाट आउने दुईजना नानीहरूलाई भोलिको दिनमा उहाँहरूले घर पठाउने पनि निधो लिनुभएको छ। र यहाँका गाउँ समाजलाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। र साथसाथै म च्यानलको तर्फबाट तपाईँलाई एउटा आह्वान गर्छु, फेरि पनि म भन्न चाहन्छु, हिजोको कुरा आज पनि म तपाईँलाई दोहोऱ्याउन चाहन्छु, सोसियल डिस्टेन्सिङ मेन्टेन गरौँ, तर सोसियल डिस्क्रिमिनेसन कहिले पनि नगरौँ, किनभने उनीहरू पनि मान्छे हो अनि मान्छेबाट मान्छे जस्तो पनि हामी बाँच्न पर्छ। अनि अर्को कुरा पनि म तपाईँहरूलाई भन्छु कि जति पनि बाहिरबाट आउनुहुन्छ तपाईँहरू लुकी छिपी घरतिर आएर समाजतिर आएर त्यसरी नबसिदिनुहोस्, किनभने यो रोग यदि तपाईँलाई भेटेको छ भने तपाईँलाई मात्र असुविधा हुँदैन तर तपाईँको परिवार तपाईँको गाउँ समाजलाई पनि असुविधा हुन्छ भन्न पनि तपाईँलाई बताउँछु। अनि हामी आएपछि सबैजना एकदमै अनुशासनपूर्वक भएर हामी सिमलबाडीमा जुन प्रकारको यो स्वेब टेस्टहरू राखिएको छ, थर्मल स्क्रिनिङ मेसिनहरू राखेको छ, त्यहाँ तपाईँहरूले गएर टेस्ट गर्नुहोस्, त्यो आपत तपाईँहरू आफ्नो गाउँ समाजमा फर्केर आउनुहोस्, त्यो पनि म तपाईँहरूलाई बताउँछु। र फेरि पनि जाँदा जाँदा एउटा कुरा भन्न चाहन्छु, डिसेसन हिमाली च्यानलको तर्फबाट सामाजिक दूरत्वको पालन गरौँ तर सामाजिक भेदभाव कहिले पनि नगरौँ, सोसियल डिस्टेन्सिङ मेन्टेन गरौँ तर सोसियल डिस्क्रिमिनेसन कहिले पनि नगरौँ।